लु पहिला देखाउनु न यहाँ चाहिँ के रोप्नु भएको। यो पपकर्न छरिदिएको थिएँ, उम्रेछ, फल्छ फल्दैन त्यो मलाई पनि थाहा छैन, फर्स्ट टाइम मैले। यो चाहिँ मकै त्यो कुकरमा पकाएर फुल उठ्छ नि, हौ त्यो खालको पपकर्नवाला। यो चाहिँ मकै, यो चाहिँ घिउ बोडी। तपाईँले फर्स्ट टाइम गर्नुभएको होला है यो? किन पहिलातिर पनि गरेको हो नि यस्तो माथि? मैले रोपेको देखेको छुइनँ त अन्त। यो हो घिउ बोडी चाहिँ यस्तो भएको रहेछ है, यसै रातो त। यो चाहिँ मेरो बुढाले रोप्नु भएको अरे, मैले फर्स्ट टाइम देख्दैछु। यो चाहिँ के हो? रातो मस्याम, रातो दाल। रातो दाल मस्याम होइन, यो चाहिँ रातो दाल अरे। हेर्नुहोस् यस्तो भएको छ। यो चाहिँ जङ्गल, डरै लाग्दो जङ्गल थियो, उसले मजाले यस्तो रोप्ने बनाएछ। हाम्रो यहाँको उयो खोर्सानी फलेको छैन। उयो त के को पो, यो प्याज है? यो चाहिँ प्याज हो साथीहरू। प्याजको दुःख चाहिँ हुने भएन प्याज रोप्दै। अन्त यहाँनिर चाहिँ खोर्सानी यस्तो भइरहेको छ, खोर्सानी सबै सुकिरहेको छ। तर ए खोर्सानीको चाहिँ यहाँनिर उयो हुँदैछ, पाउला हाल्दैछ, हान्दैछ। अब यो अहिले मैले यस्तो देखाउँदैछु नि, जख्रक्क परेको यो सुकिरहेको। एक दिन म चाहिँ पर हरियो रातो खोर्सानीहरू फुलेको देखाउँछु मेरो साथीहरूलाई। यहीँ अहिले यस्तो भइरहेछ होइन, यो खोर्सानीहरू अहिले त सँगैमा सुकिरहेको छ। म अलिक दिनमा औ यो फुलको नाम के हो? यो वा क्या दामी भएछ फुल, यस्तो पाराले हेर्दैछ हो। यो चाहिँ हाम्रो इस्कुसको मचान हो है, तपाईँले लाउनु भएको इस्कुसको मचान यहाँनिर लगाइरहनु भएको छ। ए यहाँनिर खोर्सानीहरू पनि बोक्नु भएको रहेछ। यो फुलहरू मजाको भएको रहेछ, भएको छ। यो इस्कुस, यो चाहिँ सेतो खालको इस्कुस, यो सेतो खालको इस्कुस रोप्नु भएको। अन्त यहाँनिर मेरो साथीहरूलाई देखाउँछु यो धनियाँ, कति भइसक्यो हामीले यो धनियाँको, हेर्नु अझै पनि भर मजाको भइरहेछ। किन्नु चाहिँ पर्दैन धनियाँ, कस्तो दामी डम्मै थियो, कति खाएर पनि अझै पनि छ। यो चाहिँ कडी पत्ता, कडी पत्ता यो कडी पत्ता, यो चाहिँ अन्डा करीतिर कडी खै पालक। मैले अस्ति पालकको बिजन लिएको थिएँ, अन्त चाहिँ भिजाइराखेको थिएँ, आमाले रोप्नु भएछ। खै कहाँ पो छ? यो पालक, पालकको छ, पालक पनिर खानुपर्छ ल यो उम्रेपछि, मजाको भएछ त अन्त उम्रिँदै रहेछ। यो चाहिँ सागबारी थियो, सबै सागबारीहरू सबै खाइसकेर अब अहिले चाहिँ बिजनहरूमा छ है, मकै भटमास ढुकुरहरू छ अहिले चाहिँ। अब सक्यो नि त यसको सिजन, मकैहरू चाहिँ छ है। यस्तो छ, अब यो खोर्सानी टाइम हुन आँट्यो, खोर्सानीको टाइम। यो क्या है यो? बेथु, बेथु साग पनि रहेछ है, मिठो हुन्छ नि आलुसँग, पट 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 भुट्यो। यो एलोभेरा है साथीहरू, एलोभेरा यस्तो भएको छ हाम्रो, एलोभेरा। यो छोटो अलैँची, यो अलिक छाट्नुपर्छ होला हौ अलैँची, यो अलैँची।
त यहाँ चाहिँ हाम्रो बट्टै चरा छन्। ए अस्ति चाहिँ बट्टै चरा हाम्रो कतिवटा खाइदियो, मारिदियो? 14 वटा। 14 वटा बट्टै मारिदियो र यो चाहिँ नयाँ हालेको है साथीहरू। ए अहिले चाहिँ अलिकति सेफ्टी टाइपले राख्नुभएको छ, किनभने चाहिँ अस्ति चाहिँ के पो पसेको थियो, मले साप्रा पसेर चाहिँ सबै खाइदिएको थियो नि त। तपाईँहरूलाई मैले भिडियो पनि देखाएको थिएँ है, भिडियोमा पनि हेर्नुभयो होला। यो चाहिँ अन्डा, यो चाहिँ के केको बिमारीको पो, दम आस्थामा को बिमारीको हो। अन्त अस्ति सबै मरेकोहरू मैले भिडियोमा हालेको थिएँ। अन्त यो चाहिँ यो नयाँ, यो चाहिँ काठमाडौँबाट ल्याउनु भएको अस्ति, इलाम काठमाडौँबाट आउने पाहुनाहरूले दिनुभएको नि त, पापाले किनेर ल्याएको। अन्त भयो यति नै, अझै सेफ्टी पाराले राखेको छ। यस्तो सेन्सर यस्तो दुलोबाट पनि छिर्छ है, तर मले साँप्राहरू त ऊ त्यो चाहिँ झर्दैन, यो डाउन हुन्छ नि, यो यस्तो हुन्छ नि। हाम्रो तित्रा उयो चाहिँ मऱ्यो है, के पो हिजोको मरेको त, तित्रा चाहिँ मऱ्यो साथीहरू। अस्ति दुइटा तित्रा थियो, हुन्छ अब मरि त सक्यो, मरेकोलाई कहाँ गर्नु सक्छ त, बिमार भएर मरेको नि त त्यो, बिमार भएर मरेको कुखुरा। अन्त यहाँनिर चाहिँ हाम्रो लोकल कुखुराहरू छ, यी दैलोको छेउमा बसिरहेको रहेछ है। कस कसलाई चाहिन्छ, किन्नु छ भने कमेन्ट गर्नुहोस् होला है। यहाँनिर चाहिँ कुखुराहरू, भालेहरू छ यहाँ, उयो चाहिँ कडकनाथको पनि चल्लाहरू पुरा बनाएको छौँ। यति नै हिँड्नु कति दामी देखेको है, खानु मन लाग्दैन यो घरमा पालेकोले गर्दा, बेचौँ भनेको बेच्नु मन पर्दैन। र पनि सायद बेच्छु होला। र आजको भिडियो चाहिँ यति नै, सर्ट भिडियो, धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा, बाई बाई।